साथीहरु नमस्कार, लोकसेवा सञ्चारमा हार्दिक स्वागत छ। आज मैले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको वरिष्ठ सहायक तह 5औं प्रशासन सेवा र प्रशासन समूहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गरिदिनु ल भन्न चाहन्छु। प्रथम चरण लिखित परीक्षा, जसमा प्रथम पत्र अनि द्वितीय पत्र दुईवटा पत्र रहेका छन्। प्रथम पत्र 100 पूर्णाङ्क, द्वितीय पत्र फेरि 100 पूर्णाङ्क र यो विषयगत रहेको छ। तह 5औं का लागि चाहिँ प्री क्वालिफिकेसन, प्री एक्जामिनेसन टेस्ट भन्ने छैन। प्रथम पत्रमा बैंकिङ, लेखा तथा सूचना प्रविधि भनेको कम्प्युटर र आइटी रहेको छ भने द्वितीय चरणमा व्यवस्थापन, गणित तथा सेवासँग सम्बन्धित प्रश्नोत्तर रहेको छ। र द्वितीय चरणमा, यो प्रथम चरण भने द्वितीय चरणमा अन्तर्वार्ता रहेको छ 30 पूर्णाङ्कको, जम्मा 230 पूर्णाङ्कको परीक्षा हुने गर्दछ। पाठ्यक्रमको विस्तृत विवरण यस प्रकार रहेको छ। प्रथम चरण प्रथम पत्र बैंकिङ, लेखा, कम्प्युटर तथा आइटी रहेको छ। बैंकिङमा बैंकिङ अवधारणा र विकास, नेपालमा बैंकको स्थापना कहिले भयो, नेपालमा सर्वप्रथम कुन बैंकको स्थापना भएको हो, कसको पालामा भएको हो, त्यति बेलाको अवस्थामा कसरी बैंकको सञ्चालन गरिन्थ्यो, त्यति बेलाको बैंकको चुक्ता पुँजी कति रहेको थियो आदि। नेपालमा हालको बैंकिङ अवस्था एवं चुनौती, अहिले चाहिँ के कस्ता बैंक रहेका छन्, कसरी वर्गीकरण गरिएको छ त्यो विषय। तहगत बैंकिङ प्रणाली क, ख, ग, लघु वित्त, वाणिज्य बैंक, विकास बैंक, सहकारी आदि विभिन्न। त्यसै गरी ग्राहकमुखी बैंकिङ सेवा है, क्लाइन्ट ओरिएन्टेड बैंकिङ सर्भिस र ग्राहक संरक्षण सिद्धान्त, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल। त्यसै गरी ग्राहक पहिचान, नो योर कस्टमर, KYC। त्यसै गरी निक्षेपका प्रकार, टाइप अफ डिपोजिट, फिक्स डिपोजिट है, यस्ता कुराहरू। त्यसै गरी कर्जा लगानी र यसका सिद्धान्तहरू, प्रिन्सिपल अफ इन्भेस्टिङ लोन। त्यसै गरी कर्जा वर्गीकरण, द क्लासिफिकेसन अफ लोन्स, कर्जा नोक्सानीसँग सम्बन्धित व्यवस्था, ब्याड डेप्ट है, अथवा लोन लस प्रोभिजन ब्याड डेप्टको लागि। त्यसै गरी रेमिट्यान्स, भुक्तानीका साधनहरू, सेयर, डिभेन्चर, ऋणपत्रको जानकारी, वाणिज्य बैंकको काम कर्तव्य अधिकार, नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार, नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको के कस्तो भूमिका रहेको छ, यसको भूमिका भनेर रहेको छ। त्यसै गरी समूह ख रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा कानुनहरू, जसमध्ये नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034, कम्पनी ऐन 2063, आयकर ऐन 2058, वित्तीय कारोबार सम्बन्धी ऐन 2063, विदेशी विनिमय ऐन 2019 रहेका छन्। त्यसै गरी समूह ग लेखा प्रणालीमा लेखा, यसको परिचय, सिद्धान्त, कार्य है। त्यस पछाडि दोहोरो लेखा प्रणाली भनेको डबल इन्ट्री सिस्टम, यसका विशेषताहरू, नगद खाता र सानो नगदी कोष, पेटी क्यास फन्ड, ट्रायल ब्यालेन्स, प्रॉफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स सिट, अडिटिङ एन्ड इट्स इम्पोर्टेन्स, क्यास फ्लो स्टेटमेन्ट, वाणिज्य बैंकको वित्तीय विवरण, फाइनेन्सियल रिपोर्ट्स अफ कम्पनी है अथवा कमर्सियल ब्याङ्क्स, यो पढ्नुपर्ने हुन्छ। र घमा आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोलिङ सिस्टम, जसमध्ये जिन्सी व्यवस्थापन, यसको महत्त्व, स्थिर सम्पत्ति एवं राजकीय
बैंक तथा वित्तीय संस्थाहरूको पुँजी एवं पुँजीकोष, बैंकिङ कारोबारमा निहित जोखिमहरू, बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था रहेको छ। त्यसै गरी कम्प्युटर र आइटीसँग सम्बन्धित भनेको छ, जसमा विन्डोज, वर्ड प्रोसेसिङ सिस्टम, एक्सेल, कम्प्युटर अपरेटिङ सिस्टम, डेटाबेस म्यानेजमेन्ट सिस्टम, एनआरबी आइटी पोलिसी एन्ड गाइडलाइन्स, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट, इमेल, इन्टरनेट सर्भिस आदि बारेमा उहाँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी द्वितीय चरण रहेको छ, द्वितीय पत्र रहेको छ प्रथम चरणको, जसमध्ये व्यवस्थापन समूह क रहेको छ। व्यवस्थापनमा व्यवस्थापनका सिद्धान्त, यसका कार्यहरू, प्रिन्सिपल अफ म्यानेजमेन्ट एन्ड इट्स फङ्सन्स। त्यसो रहेको छ मोटिभेसन एन्ड कन्फ्लिक्ट म्यानेजमेन्ट। त्यसै गरी व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका, संस्थागत सुशासन, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, निर्णय क्षमताको महत्त्व र भूमिका, व्यवस्थापनमा नेतृत्वको महत्त्व, बजेटको सिद्धान्त एवं महत्त्व। त्यसै गरी ख रहेको छ कार्यालय व्यवस्थापन, जसमा चिठी पत्र र पत्राचार, टिप्पणी, रेकर्ड व्यवस्थापन, फाइलिङ, अनुक्रमणिका, कार्यालय संरचना, कार्यालय सजावट र कार्यालय सञ्चारको महत्त्व। त्यसै गरी मानव संसाधन व्यवस्थापन रहेको छ। मानव संसाधन व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट, कार्य विश्लेषण, कर्मचारी तालिम र यसको महत्त्व, नेतृत्व र कर्मचारी बीचको सम्बन्ध, पर्फर्मेन्स एप्राइजल एन्ड रिवार्ड सिस्टम, रिक्रुटमेन्ट, सेलेक्सन एन्ड सोसियलाइजेसन, टोटल क्वालिटी म्यानेजमेन्ट एन्ड क्वालिटी साइकल, करियर प्लानिङ रहेको छ। वृत्ति विकास है त्यो पनि। त्यसै गरी गणितमा रहेको छ साधारण र सक्रिय ब्याज, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, पर्सेन्टेज, रेसियो एन्ड प्रपोर्सन्स, युनिटरी मेथड्स, सिम्पल एन्ड वेटेड एभरेज, प्रफिट एन्ड लस रहेको छ। सेवासँग सम्बन्धित चाहिँ वितरण कारोबार, रेमिटेन्स रहेको छ। कोष व्यवस्थापन, अन्तरशाखा र अन्तर ब्याङ्क कारोबार, ब्याङ्क रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ वासेल सेकेन्ड है। वासेल सेकेन्डमा के भनिएको छ त ब्याङ्क रिस्क म्यानेजमेन्टसँग सम्बन्धित लेख्नु पऱ्यो र रिलेटेड एनआरबी डिरेक्टिभ्स रहेको छ र राष्ट्र वाणिज्य ब्याङ्क अथवा वाणिज्य ब्याङ्कको काम कारबाही सम्बन्धमा सेवासँग सम्बन्धित रहेर भनेको सेवा भोलिपर्सि तपाईँले गएर गर्नुपर्ने कामका सम्बन्धमा पनि त्यो किताबमा लेखिएको हुन्छ, तपाईँले पढेर दिनुपर्ने हुन्छ। परीक्षाको माध्यम नेपाली अङ्ग्रेजी दुवै हुनसक्छ है। 3 महिना अगाडि हटाइएको, संशोधन गरेको, थप गरी संशोधन भई कायम रहेकोलाई यस पाठ्यक्रममा पढेको सम्झनुपर्छ। 3 महिनाभन्दा अगाडिकोलाई चाहिँ मान्ने भन्नु खोजेको हो है। त्यसै गरी विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटा प्रश्नमा 2टा खण्ड जोडिएको छ भने त्यो 2टै लेख्नुपर्छ भन्न खोजेको छ। र लिखित परीक्षाको हरेक जुन 600 पूर्णाङ्क छ त्यसमा 40% जति ल्याउनुहुन्छ उहाँहरूलाई अन्तर्वार्तामा समावेश गरिनेछ र सो प्राप्त प्रतिशतका आधारमा फाइनलमा नाम सिफारिस हुन्छ भनेर भनिएको छ। हवस् त, भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।